ज्ञानेन्द्र शाहले नि भाइ ज्ञानेन्द्र शाहले सीएम गर्ने बेलामा मैले 1 करोड दिएको हो नि 1 करोड दिएको हो नि 1 करोड मेरो त फेरि मोदीसँग पनि राम्रो छ नि अरु नेताहरु भने मिलाएर जानु पर्छ म सिधै किचनमा जाने खालको मान्छे हो के हुन्छ भने फेसियल हाउसमा किन पुगे राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्र म धापाली परियो ज्ञानेन्द्र सर म धापाली हो झापालीमा उहाँको विश्वास छ र उहाँ मेरो भतिजको साथी हुनुहुन्छ मेरो भतिज भनेको दुर्गा भतिज जस्तो हाम्रो जेनेरेसनले केपी बा भन्छ भने उहाँले हजुरबा भनेपछि नाति भतिज भयो दुर्गा प्रसाई अब सङ्गत गर्नुभएको छ अलि जोगिनु होला त्यो भतिज चाहिँ कस्तो भने फेरि त्यो भाइ तिमीलाई थाहै छैन नि ज्ञानेन्द्र शाहले नि भाइ ज्ञानेन्द्र शाहले सिएम गर्ने बेलामा मैले 1 करोड दिएको हो नि 1 करोड दिएको हो नि 1 करोड थाहै छैन भाइ 1 करोड दिएको मलाई नि भाइ पछि अलिकति नटेर भयो कि नत्र भने त्यहाँको दिनलाई भनेर पनि मैले पास गरिदिन्थेँ नि फेरि मेरो त फेरि मोदीसँग पनि राम्रो छ नि अरू नेताहरू भने मिलाएर जानुपर्छ म सिधै किचनमा जाने खालको मान्छे हो झापाली भनेको यति खतरा पनि हुनुपर्छ अहिलेसम्म सबैले समाचार के बनाउँथ्यो तिहारको बासी रोटीलाई टुक्रा टुक्रा पारेर इलामको छुर्पी भन्दै बेच्ने दुई झापाली पक्राउ साउन्ड लाग्यो ब्युटिसियनहरूलाई च्यालेन्ज आउँछ नि त्यतिखेर मेन्डी भन्दै घोडाको लिली बेच्ने दुई झापाली पक्राउ भ्लादिमिर पुटिनले उहाँ युक्रेनलाई अट्याक गर्यो हामी झापाले टेन्सन युक्रेनलाई मिसाइल भन्दै बाँसको तामा बेच्ने दुई झापाली पक्राउ यो समाचारको हिसाब हेर्ने हो भने त झापाली त कोही पनि बाँकी छैन हो दुई दुईवटाको जातले पक्रिँदै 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 लग्या छ अब कुन दिन चाहिँ फेरि उस्तै पर्यो भने अनुहारमा लाउने फ्याले के अरे फाउन्डेसन भन्दै कुखुराको सुली बेच्ने दुई झापाली पक्राउ हुन् निबन्धा ठुलो जमात आज एयरपोर्टमा लाइन लागिरहेको छ किनभने अहिले त आमसभा गर्नका लागि कार्यकर्ता जम्मा गर्नै पर्दैन एयरपोर्टमा गएर उभिएपछि त्यहीँ आमसभा हुने खालको छ यी सबै बावजुदका बास पनि हामी सङ्घर्ष गरिरहेका छौँ हामीले कर तिरेका छौँ आज तर हामीले कर तिरे बापतको सेवा र सुविधा हामीले पाएका छैनौँ आज यो देशमा झन्डै एउटा गाडी मात्रै किन्ने हो भने 40 लाखभन्दा बढी कर तिर्छ एउटा मोटरसाइकल किन्ने हो भने झन्डै 5 लाखको मोटरसाइकल किन्यो भने 3 लाखको कर मात्र तिरेका हुन्छौँ तर त्यसको सुविधा न त हामीले स्वास्थ्य पाएका हुन्छौँ न त हामीले शिक्षा पाएका हुन्छौँ न त हामीले रोजगार पाएका हुन्छौँ अझ ठुल्ठुलो सरकारी कर्मचारीको दादागिरी पाएका हुन्छौँ त्यही भएर अहिले हामी संसदमा के कुरालाई परिमार्जन गर्ने लाइनमा छौँ भने जनताले कर तिरिसकेपछि त्यसको सुविधा पाउनुपर्छ होइन भने जनताको पैसा चाहिँ जनतालाई फिर्ता पठाउनु पर्छ त्यो संसारभरिको नियम हो त्यो नेपालमा पनि लागू हुनुपर्छ किनभने आज हामीले प्रत्यक्ष र अप्रत्यक्ष कर अत्यधिक ज्यादा तिरिरहेका छौँ तर आज विडम्बनाको साथ भन्नुपर्छ हाम्रो देशमा आज एउटा कुनै फ्याक्ट्री खोल्नका लागि एउटा कुनै सामान्य कल कारखाना खोल्नका लागि पनि दर्ता गर अहिले दर्ता तिनवटा प्रक्रियाबाट गर्ने गरेर पहिला कम्पनी कार्यालयमा जाउँ त्यसपछि ओडामा जाउँ त्यसपछि कर कार्यालयमा जाउँ यति झन्झट बनाएको छ यसलाई चाहिँ हामीले समग्र रूपमा एकै ठाउँबाट दर्ता प्रक्रिया कसरी गर्ने र आज जसरी करका नाममा विभिन्न तपाईँको निकायका नाममा सरकारी कर्मचारीहरूले जुन दुःख दिने परम्परा छ त्यो परम्पराको अन्त्य गर्नुपर्ने अब आवश्यकता देखिन्छ तर दुःख लाग्दो कुरा अब अघि मन्त्रीजीलाई पनि भन्नुभयो यहाँ मञ्चबाट पत्रकार साथीहरूले मुलुकको अवस्था चाहिँ यही रह्यो भने देश सकिन्छ किनभने अहिले हाम्रो देशको म अर्थ समितिमा सदस्य पनि छु र अस्ति मात्रै हामीले यो देशमा यो 4 महिने हामीले रिपोर्ट हेरेका थियौँ 4 महिने रिपोर्ट हेर्दाखेरि के थियो भने विकास खर्च 8 अर्ब रुपियाँ विकास खर्च 8 अर्ब रुपियाँ चालु खर्च तपाईँको 28 अर्ब भनेपछि विदेशीबाट ल्याएको ऋणको ब्याज मात्रै हामीले 37 अर्ब तिरिराखेका थियौँ 4 महिना भनेपछि मुलुक रहने अवस्था देश त रहला तर देशभित्रको आर्थिक अवस्था अहिले विदेशमा गएका कामदार दाजुभाइ दिदीबहिनीहरू जो श्रमिक हुनुहुन्छ उहाँहरूले यदि हामीलाई ऋण पठाएनन् भने
Apa yang harus kita lakukan? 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 Apa yang harus kita lakukan?